यो दार्जिलिङ जिल्ला यो उत्तर बङ्गालको जिल्ला हो उत्तर बङ्गालको यो जिल्ला हो तपाईले सुन्नु भएको थियो होला 60 को दशकमा जमिन आन्दोलन लिएर यहाँ ठूलो आन्दोलन भएको थियो यही ठाउँमा हाम्रो नक्सलवादी आन्दोलन जो नक्सल आन्दोलन चारु मजुमदार कालु सञ्जालको नेतृत्वमा हाम्रो यहाँ ठूलो आन्दोलन हाम्रो देशभरिमा छरिएर गएको थियो यो आन्दोलन तपाईँ हिस्ट्री रिपिट हिस्से भनेर एउटा कहावत छ यो यहाँको माटोलाई नछुनुहोस् यहाँको मानिलाई यहाँको मान्छेलाई सोझो छ भने हेर्नु नभन्नुहोस् सानो चिङ्गारी पनि तपाईँको प्रशासनलाई खडा राखिदिन्छ भनेर म चेतावनी दिन्छु यहाँको प्रोफेसरलाई अनुगम निजलाई यदि तपाईँलाई प्राइभेट हातमा दिनु छ भने तपाईँले जादवपुर युनिभर्सिटीमा दिएर किनाउनु भएन जब जादवपुर युनिभर्सिटीको तपाईँ इन्टरनेसनल स्टडिजको तपाईँ दिन्थ्यो त्यति बेला किन एक इन्जोमिन पनि तपाईँलाई दिएर आउनु भएन यदि त्यही कारणमा हो भने जादवपुरमा एक कडा जमिन दिएर हेर्नुहोस् कलकत्ता विश्वविद्यालयको एक कडा जमिन दिएर हेर्नुहोस् कलकत्तामा आगो लाग्छ कलकत्तामा तपाईँ बस्ने लायकको हुनुहुन्छ हामी उत्तर बङ्गाल मानिस साह्रै सोझो छ अब जान्नुपर्ने छ यहाँको स्थानीय राजवंशी भन्नुहोस् अरू जान्नुपर्ने छ तपाईँहरूले जमिन दिएको हो तपाईँहरू यहाँको दानकर्ता हो तपाईँहरूले यहाँ शिक्षाको ज्योति घटाउनुहुन्छ भनेर दिनु भएको थियो तर आज यहाँ प्राइभेट हातमा मनमर्जी गरेर एउटा प्राइभेट हातमा स्टेट इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट सिलगढी भनेर एउटा बेसरकारी एउटा एनजिओ हुनुहुन्छ यसको विरोधमा हामी यहाँ उत्तर बङ्गाल विश्वविद्यालयको एउटा मञ्च जहाँ छात्र जहाँ शिक्षक जहाँ स्टुडेन्ट यहाँको स्थानीय मानिसहरू एकट्ठा भएर आज यसको कडा विरोध हामी गर्दैछौँ हामी नसोध्नुहोस् कि पुलिसले कि केस लगाएर कि धम्की दिएर कि तपाईँहरूलाई टर्चर गरेर यो आन्दोलनलाई तपाईँले रोक्न सक्छ भनेर